संशोधनको कुरा आयो संशोधनमा पनि हुँदै हुँदै घटाउँदै घटाउँदै गएर जुन विधेयक अहिले प्रस्तुत गरिएको छ धेरै साथीहरू भन्नुहुन्छ त्यो प्रस्तुत गरेको विधेयक पास नहुँदै चुनावमा किन गयो भने म त भन्छु त्यो विधेयक यस्तो छ जो पास भएर पनि केही उपलब्धि हुनेवाला छ अब आयोग बनाउन सुझाव आयोगले सुझाव दिएकै छ त्योभन्दा के सुझाव दिनु सुझाव दिनु भनेको पनि समस्याको हल हो भाषाको पनि आयोगले जिम्मा लगाइयो त्यो के हो भन्दाखेरि उही फेस सेभिङ हुने मात्रै हो त्यति फेस सेभिङ गर्नलाई हाम्रो चेहरा त्यति त बिग्रिसकेका छैन यति फेस सेभिङ गर्नलाई यत्रो मुलुकको लस र सेक्रिफाइस गर्ने के जरुरत छ उहाँ वीरगन्जमा पनि हिजो सिरामा केही साथीले सोधेका थिए यो चुनावमा के गर्नुहुन्छ किन भाग लिनुहुन्छ भने मैले भने उनीहरूले सरकारले हामीले आन्दोलन गर्दा बुलेटले दबाउँछु बन्दुकले दबायो अब त्यसको जवाब त्यो दबाउने पार्टीहरूलाई त्यो दबाउनेहरूलाई अब हामीले ब्यालेटले जवाब दिन्छ बुलेटको भन्दा ब्यालेटले जवाब दिने कै लागि निर्वाचनमा आएको र आएका मुद्दाहरूलाई अगाडि बढाउनको लागि यसले मद्दत गर्छ र त्यो सङ्घर्ष जारी नै रहन्छ चाहे चुनावबाट सङ्घर्ष होस् र सडकको सङ्घर्ष होस् र सदनको यी तिनै खालका सङ्घर्षहरूलाई हामीले अगाडि बढाउँदै जानुपर्छ सङ्घर्षका अनेक रूपहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीले यो आउटपोस्ट कब्जै गर्ने भनेर चाहिँ के छ भन्दाखेरि हामीले चुनावमा जानुपर्छ भन्ने हामी निर्णय गर्यौँ र धेरै चाहिँ के छ भने साथीहरू उफ्रिए तर आजै सूचना पाएको ती पनि चुनाव लड्नुपर्छ भनेर अब निर्णय गर्न थालिहाल्यो